नेपालमा एकै दिन 5000 बढीमा कोरोना संक्रमण पुष्टि। आधा संक्रमित उपत्यकाका सक्रिय संक्रमितको संख्या 18000 नाग्यो। नेपालमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिन थालेको छ। शुक्रबार 5087 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 20560 जनाको स्वाब परीक्षण गर्दा 5087 जनामा संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकामा 2607 संक्रमित थपिएका छन्। काठमाडौँमा 1913, भक्तपुरमा 317 र ललितपुरमा 377 संक्रमित थपिएका छन्। संक्रमण पुष्टि भएका मध्ये 13474 जनाको पीसीआर परीक्षण गर्दा 4204 जनामा र 7087 जनाको एन्टिजन परीक्षण गर्दा 883 जनामा कोरोना देखिएको हो। बिहीबार 3553 जनामा संक्रमण देखिएको थियो। त्यस्तै शुक्रबार 306 जना निको भएका छन्। निको हुनेको संख्या पनि 8,15,653 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या बढेर 18,235 पुगेको छ। बिहीबार सक्रिय संक्रमितको संख्या 14,340 थियो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 11613 पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 3,20,267 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। हालसम्म नेपालमा 4,88,840 डोज खोप भित्रिएको छ भने 2,74,75,995 डोज खोप लागेको छ। 1,18,69,974 जनाले 1 डोज खोप लगाएका छन् भने 1,56,06,080 डोज एक मात्रा खोप लगाइएको छ। पोखरामा कोभिड-19 विरुद्धको खोप लगाउनेहरूको भिड बढेको छ। सरकारले माघ 7 गतेदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरेसँगै कोभिड-19 विरुद्धको खोप लगाउनेको भिड बढेको हो। पोखरामा विभिन्न केन्द्रहरू मार्फत खोप अभियान सञ्चालन भइरहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 5 स्थित खोप केन्द्रका प्रमुख आशिष सुवेदीले खोप लगाउनेको भिड दैनिक 1500 भन्दा बढी रहेको बताएका छन्। हालसम्म कुनै पनि खोप नलगाएकाहरूलाई जोन्सन एन्ड जोन्सन खोप दिएको तथा पहिलो डोज लगाइसकेकाहरूलाई कोभिसिल्ड वा भेरोसेल कुन खोप दिएको हो सो खोपको दोस्रो मात्रा दिएको उनले बताए। खोप केन्द्रमा पुरुषभन्दा महिला बढी संख्यामा खोप लगाउन आएको उनले उल्लेख गरे। आज चाहिँ यहाँ हाम्रो स्वास्थ्य केन्द्रमा चाहिँ भ्याक्सिन चाहिँ लगाउने कार्यक्रम भइरहेको छ कोभिड-19 विरुद्धको र यहाँ विशेष गरी आज चाहिँ कुनै पनि खोप नलगाएकाहरूको लागि जोन्सन र एकचोटि खोप लगाइसकेकाहरूको लागि चाहिँ कोभिसिल्ड अथवा एस्ट्राजेनेका अथवा भेरोसिल जुन लाउनुपर्छ त्यसको आधारमा दिएछ। अब पहिला मान्छेहरूलाई आउनु खोप लाउनु भनेर भन्दाखेरि आउनु मान्नु भएन। अनि यो पछिल्लो समयमा नयाँ भेरिएन्ट आयो भन्ने कुराहरू बजारमा आइसकेपछि अब मिडियामा आइसकेपछि खोप लाउनेको चाप चाहिँ हत्त बढेको चाहिँ छ। सिङ्गल डोज नलगाएको मान्छे पनि अब दैनिक 1500 जना एउटा केन्द्रमा हुनु भनेको चाहिँ यो ज्यादै ठुलो रहेको छ। र पहिले खोप लगाउन आग्रह गर्दा पनि अस्वीकार गर्नेहरू अहिले खोप लगाउन आउने गरेको उनको भनाइ छ। खोप लगाउनेहरूको भेटले जनस्वास्थ्यको मापदण्ड तथा भौतिक दूरी समेत कायम गर्न नसकेको दृश्य देखिएको छ। स्थानीय तह निर्वाचनको मिति घोषणा गर्न आयोगको दबाव। एमाले भन्छ सरकारले निर्वाचन पन्छाउन खोज्यो। निर्वाचन आयोगले माघ पहिलो सातासम्म स्थानीय तहको निर्वाचन घोषणा भइसक्नु पर्नेमा जोड दिएको छ। आयोगद्वारा शुक्रबार आयोजित सर्वदलीय बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले स्थानीय चुनाव समयमै गर्नुको विकल्प नरहेको र त्यसका लागि माघ पहिलो साता निर्वाचन मिति घोषणा भइसक्नु पर्ने बताएका हुन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन गर्न आवश्यक पर्ने 120 दिन घर्केको तर्फ दलहरूको ध्यानाकर्षण समेत गराएका छन्। यसअघि आयोगले स्थानीय तह रिक्त हुँदा पर्ने संवैधानिक तथा व्यवहारिक जटिलताको विषयमा पनि दलहरूलाई जानकारी गराएको थियो। राजनैतिक दलका नेताहरूबाट रचनात्मक सुझाव आएको भन्दै आयोगले मितिको सम्बन्धमा सरकारलाई परामर्श दिने तयारी गरेको छ। 2079 साल जेठ पहिलो साताबाट स्थानीय तह जनप्रतिनिधि विहीन हुँदैछन्। आयोगले यसअघि वैशाखमा निर्वाचनको मिति प्रस्ताव गरेको थियो। आयोगको तर्फबाट स्थानीय तहको निर्वाचन कार्यकाल कहिलेदेखि सकिने, रिक्त भएमा कस्ता अप्ठ्यारा आउँछन् भन्ने बारेमा बुदागत रूपमा संवैधानिक एवं कानूनी पक्षसहित आफ्ना अवधारणा प्रस्तुत गरेको र त्यसमा दलका नेताहरूले आवश्यक सुझाव दिएका छन्।
राजनैतिक दलका नेताहरूले निर्वाचन आयोगले प्रस्ताव गरेको वैशाख 14 गतेभित्रै स्थानीय तहको निर्वाचन सम्पन्न हुने गरी मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको छ। शुक्रबार राष्ट्रिय सभा निर्वाचन, मतदाता नामावली र स्थानीय तहको निर्वाचनबारे छलफल गर्न निर्वाचन आयोगले बोलाएको सर्वदलीय बैठकमा बोल्दै दलका नेताहरूले आगामी वैशाख 14 भित्रै स्थानीय तहको निर्वाचन सम्पन्न हुने गरी मिति घोषणा गर्न ढिलाइ नगर्न सरकारलाई आग्रह गरेको हो। निर्वाचन आयोगले यसअघि नै सरकारलाई जेठ 5 गते अघि नै स्थानीय तहमा नयाँ जनप्रतिनिधिहरूको पद बहाली गरिसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको उल्लेख गर्दै जेठ 14 गते एकै चरण वा 2 चरणमा गर्ने भए जेठ 14 गते र 22 गते गर्न सरकार समक्ष प्रस्ताव गरेको थियो। आयोगको सो प्रस्तावलाई दलहरूले समर्थन गर्दै त्यसका लागि छिटो मिति घोषणा गर्न सरकारलाई आग्रह गरिएको कांग्रेस नेता रमेश लेखकले जानकारी दिए। उनले कोरोना संकटका कारण राष्ट्रिय सभाको निर्वाचनको मतदान केन्द्र र मतदान स्थल सकेसम्म सबै जिल्लामा रहने गरी आवश्यक व्यवस्था मिलाउन पनि निर्वाचन आयोगलाई सुझाव दिएको बताए। सर्वदलीय बैठक बोलाएको सन्दर्भ हो। पहिलो कुरा, अब यही माघको 12 गते मतदान हुने राष्ट्रिय सभाको निर्वाचनको तयारीका सम्बन्धमा उहाँहरूले जानकारी गराउनु भयो र त्यसको तयारीको बारेमा पनि छलफल भयो। अर्को कुरा, मतदाता नामावली सङ्कलनको सन्दर्भमा उहाँहरूले अहिलेसम्म गर्नुभएका काम कुराहरूको बारेमा जानकारी गराउनु भयो र तेस्रो कुरा, स्थानीय तहको निर्वाचनका बारेमा उहाँहरूले त्यो निर्वाचनको तयारीका सन्दर्भमा, त्यसको संवैधानिक व्यवस्थाका बारेमा, कानुनी व्यवस्थाका बारेमा पनि छलफलका निमित्त आफ्नो गृह कार्य प्रस्तुत गर्नुभयो र त्यसमा पनि राजनीतिक दलहरूले आफ्ना दृष्टिकोण राखे। यता प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले निर्वाचन आयोगले प्रस्ताव गरेको स्थानीय तहको निर्वाचनको मितिमा आफ्नो पार्टीको पूर्ण समर्थन रहेको बताएका छन्। उनले 2054 सालमा स्थानीय तहको निर्वाचन सारे जसरी सार्न अहिलेको संविधानले नदिने तर्फ सरकारलाई सचेत गराए। उपमहासचिव रिमालले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरेर भए पनि स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्नुको विकल्प नरहेको बताए। मतदाता नामावली जुन सङ्कलन गरिरहेको छ, सङ्कलन गरिरहेको मतदाता नामावलीको कट अफ डेट कहिले गर्ने र आफूले तयार गरिरहेको कुरा बारेमा बतायो। त्यसै विषय उसले स्थानीय तहको निर्वाचनको सन्दर्भमा आफूले सरकारको प्रतिनिधिसँग कुरा गरिसकेको, महान्यायाधिवक्ता र गृहमन्त्रीसँग कुरा गरेको, प्रधानमन्त्रीसँग जानकारी गरायो। त्यो जानकारी गराउने कुरामा उसले सबै कानुनहरू, संविधानका र पदरिक्तता हुँदाखेरि हुन सक्ने सन्दर्भको सबै विषयहरूलाई राखेर आफूले कुराहरू राखेको र अब 120 दिन निर्वाचन आयोगलाई समय चाहिने उसले सुझाव गरेको वैशाखको 14 गते 19 साल वैशाखको 14 गते पहिलो चरणमा एकैचोटि निर्वाचन गरौँ भन्ने कुरालाई मान्ने हो भने 100 दिनभन्दा बढी बाँकी नरहेको कारणले गर्दा हामीलाई अप्ठ्यारो परिरहेको छ। हामी 100 दिनमै पनि गर्न तयार छौँ, सरकारले निर्णय गर्न बाँकी छ अझै भन्ने। बैठकमा दलहरूका नेताहरूले उमेर पुगेका सबै नागरिकले स्थानीय तहको निर्वाचनमा मतदान गर्न पाउने गरी मतदाता नामावली सङ्कलनको काममा तीव्रता दिन पनि आयोगको ध्यानाकर्षण गराएका छन्। बैठकमा कांग्रेस, एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, नेपाल मजदुर किसान पार्टी लगायतका 15 दल सहभागी भएका थिए। दलहरूसँगको छलफलमा निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति समयमै तोक्न सरकारलाई तत्काल आग्रह गर्ने जानकारी गराएको थियो। भारतीय प्रधानमन्त्री मोदीको अभिव्यक्तिले नेपालमा तरङ्ग, सत्तारूढ दलहरूले विरोध जनाउँदा कांग्रेस भने मौन। नेकपा माओवादी केन्द्रले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। केही दिन अघि मोदीले नेपाली भूमि लिपुलेखमा सडक विस्तार गर्ने घोषणा गरेका थिए। माओवादीका अन्तर्राष्ट्रिय विभाग प्रमुख नारायण काजी श्रेष्ठद्वारा जारी विज्ञप्तिमा नेपालको भूमि लिपुलेखमा सडक विस्तार गर्ने घोषणा गरेकोमा आपत्ति प्रकट गरिएको हो। माओवादीले भारतीय पक्षलाई सबैको सार्वभौमिक समानताको सम्मान गर्ने पञ्चशीलको सिद्धान्तको अवलम्बन गर्न र नेपालको सार्वभौम अधिकार एवं भौगोलिक अखण्डतामाथि हस्तक्षेप एवं अतिक्रमण नगर्न माग गरेको छ। शक्तिको बलमा गरिएको भारतको निन्दनीय कार्य र यस सम्बन्धमा नेपाल सरकारले अहिलेसम्म कुनै प्रतिक्रिया नजनाएकोमा समेत माओवादीले आपत्ति जनाएको छ। सरकारलाई अतिक्रमण विरुद्ध कडा विरोध नजाओस् र यो अनुचित र अन्यायपूर्ण निर्माण कार्य बन्द गराउन शीघ्र कूटनीतिक पहल गर्न माओवादीले आग्रह गरेको छ। यसअघि नेकपा एकीकृत समाजवादीका नेता झलनाथ
खनालले विज्ञप्ति जारी गर्दै मोदीको अभिव्यक्तिप्रति आपत्ति जनाएका थिए। अस्थायी रूपमा भए पनि मेलम्चीको पानी काठमाडौँमा ल्याउन संसदीय समितिको निर्देशन, तोकेकै मितिमा पानी ल्याउने मन्त्री चौधरीको आश्वासन। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले मेलम्ची खानेपानी आयोजनाले अस्थायी रूपमा मेलम्चीको खानेपानी काठमाडौँ उपत्यकामा पथान्तरण गर्ने गरी बनाएको कार्ययोजना कार्यान्वयनमा लैजान सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले मेलम्ची खानेपानी आयोजनाले अस्थायी रूपमा मेलम्चीको खानेपानी काठमाडौँ उपत्यकामा पठाउन बनाएको कार्ययोजना यथाशीघ्र स्वीकृत गरी कार्यान्वयनमा लैजान सरकारलाई निर्देशन दिएको हो। बैठकपछि समितिकी सभापति कल्याणी कुमारी खड्काले खानेपानी मन्त्रालयका जिम्मेवार निकायहरूबाट काठमाडौँ उपत्यकाका लगायतका विभिन्न स्थानमा खानेपानी सेवा विस्तारका लागि भइरहेका कार्यहरू अन्य निकायहरूबाट आवश्यक समन्वय नभई क्षति पुर्याउने कार्य भइरहेकोले तेस्रो पक्षबाट खानेपानी आयोजनाको काममा पुर्याइएको क्षतिको मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने नीतिगत व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिए। उनले यस्तो समस्या दोहोरिन नदिनका लागि विधेयक संसदमा पेश गर्न पनि सरकारलाई निर्देशन दिए। समितिले नेपालमा खानेपानीको मुहान सुक्दै गइरहेको अध्ययनले देखाएकोले मुहान संरक्षणको कार्ययोजना बनाई कार्यान्वयनमा लैजान पनि सरकारलाई निर्देशन दिएको छ। हालै मेलम्ची खानेपानी आयोजनले अस्थायी रूपमा मेलम्चीको खानेपानी काठमाडौँ उपत्यकामा पथान्तरण गर्ने गरी बनाएको कार्ययोजना यथाशीघ्र स्वीकृत गरी कार्यान्वयन लैजान समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निर्देशन गर्दछ। नेपाल सरकार खानेपानी मन्त्रालय अन्तर्गत जिम्मेवार निकायहरूबाट काठमाडौँ उपत्यका लगायतका विभिन्न स्थानहरूमा खानेपानी सेवा विस्तारका लागि भइरहेका कार्यहरू अन्य निकायहरूबाट आवश्यक समन्वय नगरी क्षति पुर्याउने कार्य भइरहेकोले यसरी तेस्रो पक्षबाट खानेपानी आयोजनाको काममा पुर्याइएको क्षतिको मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने नीतिगत व्यवस्था मिलाउन र यस्तो समस्या दोहोरिन नदिनका लागि युटिलिटी कोरिडोर विधेयकको मस्यौदा यथाशीघ्र संसदमा पेश गर्न समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र शहरी विकास मन्त्रालय र खानेपानी मन्त्रालयले निर्देशन गर्दछ। सभापति खड्काले बाढीका कारण क्षतिग्रस्त भएको मेलम्ची खानेपानी आयोजना भौगोलिक दृष्टिकोणले जोखिमपूर्ण रहेकोले काठमाडौँ उपत्यकामा पानीको माग धान्न नसक्ने देखिएको भन्दै त्यसको विकल्प पहिचान गरी यथाशीघ्र कार्यान्वयनमा ल्याउन खानेपानी मन्त्रालयलाई निर्देशन दिइन्। खानेपानी मन्त्री उमाकान्त चौधरीले सरकारले घोषणा गरेकै समयमा मेलम्चीको खानेपानी काठमाडौँ ल्याउने बताएका छन्। शुक्रबार सिंहदरबारमा भएको विकास तथा प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री चौधरीले मन्त्रालयका कर्मचारीहरू दिनरात खानेपानीको काममा खटिरहेकोले अस्थायी रूपमा नै भए पनि सरकारले तोकेको समय सीमा भित्र मेलम्चीको खानेपानी काठमाडौँ आउने बताएका हुन्। मन्त्री चौधरीले पानीको मुहान र जलाधार संरक्षित नगरी दीर्घकालीन योजना सञ्चालन हुन नसक्ने बताए। हाम्रा सबै टिम दिन रात गरेर भए पनि हामी चाँडोभन्दा चाँडो गभर्नमेन्टले जो घोषणा गरेको छ घोषणा गरेकै समयभित्रै हामीले चाहिने काठमाडौँवासीलाई अस्थायी भए पनि हामीले चाहिने पानी ल्याएर खुवाउँछु भनेर हामीले चाहिने पुरै रूपमा चाहिने लागि परेका छौँ र लाग्छौँ पनि र त्यसलाई सफल बनाउन का लागि हाम्रो सबै टिमले मेहनत गर्नुहुनेछ र हामी घोषणाकै समयभित्र पानी खुवाउँछु भन्ने मात्रै म आजको दिनमा प्रतिबद्धता म व्यक्त गर्न म चाहन्छु। छलफलमा सांसदहरूले खानेपानी आयोजना सर्वेका लागि आफ्नो जिल्लामा हालसम्म कर्मचारी नै नपुगेको बताए। खानेपानी मन्त्रालयले खानेपानीको बृहत योजनाका लागि दीर्घकालीन र मध्यकालीन तत्कालीन योजना बनाएर अघि बढ्नुपर्ने उनीहरूको भनाइ छ। बृहत खानेपानी हाल्नु मान्यज्यू, एउटा पालिकाको एउटा हाल्नुभयो भने पैसाको पनि कमी हुँदैन भन्नुभयो। 7 पालिका छन्, 7 पालिकालाई बृहत खानेपानी हाल्यो। अनि त्यहाँ मलाई फोन आउँछ खानेपानी चाहियो होइन बृहत खानेपानी हाल्या छ, सर्वे गर्दा राम्रो गर्नुहोस् तपाईँहरू भने। अहिलेसम्म बृहत खानेपानी कहाँ पुग्यो भनेको त जुम्ला डिभिजनले हेर्नु पर्दो रहेछ। बल्ल बल्ल मुटुसम्म पुग्ने अरे कर्मचारी सर्वे गर्न। हुम्ला अहिलेसम्म त्यो कर्मचारी पुगेकै छैन, सर्वे भएकै रहन्छ है। अब सर्वे गर्ने एउटा कर्मचारी त्यहाँ पुग्न सक्दैन भने अहिले 3 वर्ष भयो त्यो योजना हालेको, अत्तो पत्तो छैन।
अब जनतामाझ हामीले के भनेर जाने? हामीले झुट बोले जस्तो भएन? यो जिनिसका लागि खानेपानी मन्त्रालयले दीर्घकालीन र मध्यकालीन तत्कालीन योजना बनाएर अगाडि बढोस् भन्ने कुरा राख्न चाहन्छु। त्यो भनेको के हो भने अहिले मुहानहरू यो वर्ष छ पानी तर अर्को वर्ष सुकिरहेको छ। यो किन भइरहेको छ भन्दाखेरि भूकम्प लगायतका कारणहरू पनि छन्। खानेपानी अब काठमाडौँको खानेपानी भनेको मेलम्ची आएर चाहिँ एकदमै अब होइन राम्रो भएको अब डिजास्टर अब कसैले रोक्न सक्दैन प्राकृतिक प्रकोपको कारणले अब काठमाडौँको जनता फेरि पनि त्यसबाट वञ्चित भयो। तर हामीले जति बेला अब साउनको कति गते हामीले चाहिँ यहाँ एकदमै चाहिँ अब त्यो फोटो हेर्दा पनि कहाली लाग्यो। जनसङ्ख्याको आधारमा खानेपानी दिने भन्ने जुन कुराहरू छ त्यो त पुरै माइग्रेट भइरहेछ। पहाडबाट त मान्छे झरेको झरै छ। अब एउटा मान्छेलाई नै उसको त नैसर्गिक अधिकार हो खानेपानी त। अब एक घर एक धाराको पनि ऐन छ र माथि फेरि जनसङ्ख्याको आधारमा खानेपानी चाहिँ योजनाहरू छुट्याउने कुरा छ। त्यो आफैमा बाझिएको छ र यसलाई हामीले भनेको ठिक छ कुनै आधार चाहिन्छ भने त्यो आधार बनाओस्। वास्तवमा खानेपानीलाई गरिने नै हो भने अब खानेपानीलाई अब पिउने पानीमा राख्नु परिणत गर्नु पर्यो। खानेपानी भन्दा सबैले खानेपानी भयो। अब पिउने पानी मन्त्रालय राख्नु पर्यो। अब मन्त्रालय अलिक चेन्ज गर्नु पर्यो जस्तो लाग्यो। नाम पनि अलिक परिवर्तन गर्नुपर्ने जस्तो लाग्यो। किन खानेपानी भन्दा सबैले गाली पनि गर्न लाग्यो। खानेपानी भन्छ सबैले यसको चाहिँ कहिले पनि योजना विस्तृत योजना पनि भएन। गर्छु भन्दै कता हो। सांसदहरूले खानेपानी मन्त्रालयको कहिले विस्तृत योजना नभएको र सबैले गाली गर्न थालेको भन्दै मन्त्रालयको नाम फेरेर पिउने पानी मन्त्रालय राख्न समेत दिए। शुल्क विवादबारे सरकार र मेडिकल कलेज प्रशासन बीच वार्ता। बढी शुल्क नलिन शिक्षा मन्त्रीको निर्देशन, सञ्चालकले लेखे नोट अफ डिसेन्ट। मेडिकल कलेजहरूले चिकित्सा शिक्षा आयोगबाट निर्धारित शुल्कभन्दा बढी शुल्क लिन नपाउने भएका छन्। शुक्रबार शिक्षा मन्त्रालयमा बसेको शिक्षा मन्त्रीको उपस्थितिमा बसेको सर्वपक्षीय बैठकले मेडिकल कलेजहरूले राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम MBBS समेतका कार्यक्रममा आयोगले तोकेको भन्दा बढी लिन नपाउने निर्णय गरेको हो। बैठकले विद्यार्थीको छात्रावास सम्बन्धी समस्यालाई शिक्षण संस्था तथा अभिभावक एवं विद्यार्थीहरूबीच आपसी छलफल गरी सहमतिमा निरूपण गर्ने र त्यसका लागि विश्वविद्यालयले सहजीकरण गर्ने निर्णय पनि गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल, चिकित्सा शिक्षा आयोगका पदाधिकारी, मेडिकल कलेज सञ्चालक, विद्यार्थी र अभिभावकका प्रतिनिधि सहित भएको बैठकमा भएका निर्णयप्रति मेडिकल कलेजका सञ्चालकहरूले भने नोट अफ डिसेन्ट लेखेका छन्। त्यस्तै MBBS समेतका कार्यक्रमका लागि शुल्क निर्धारण गर्ने क्रममा कुल शुल्क अन्तर्गत विश्वविद्यालय, विषयगत काउन्सिल र शिक्षण संस्थालाई बुझाउनु पर्ने शीर्षगत रकम समेत निर्धारण गर्ने कार्यमा आयोगले तत्काल कार्य आरम्भ गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकले चिकित्सा शिक्षा ऐन कार्यान्वयनमा देखिएका असहजता निरूपणका लागि विज्ञ सम्बन्धित निकाय र सरकारवाला पक्षसँग छलफल र परामर्श गरी संशोधनका सम्बन्धमा आयोगले सरकारलाई राय परामर्श उपलब्ध गराउने भएको छ। त्यस्तै चिकित्सा शिक्षाको विभिन्न शैक्षिक कार्यक्रमहरूमा सिट रिक्त रहने समेतको विषयलाई मध्यनजर गरी एकीकृत प्रवेश परीक्षा प्रणालीमा आवश्यक संशोधन प्रक्रिया अगाडि बढाउने निर्णय पनि गरेको छ। काठमाडौँ मेडिकल कलेजले तोकेको भन्दा बढी शुल्क लिएपछि विद्यार्थीले आन्दोलन गरिरहेका छन् भने मेडिकल कलेज र विद्यार्थीहरूको दूरी बढेको छ। कलेज सञ्चालक सुविधा अनुसार रकम पढाउनु पर्ने माग गर्दै आइरहेका छन् भने विद्यार्थीहरू तोकिएको शुल्क भन्दा बढी रकम माग गरेको भन्दै विरोध गरिरहेका छन्। काठमाडौँ मेडिकल कलेजका कार्यकारी अध्यक्ष सुनिल शर्मालाई विद्यार्थीले कालो मसुद दलेका छन्। शिक्षा मन्त्रालयमा भएको सर्वपक्षीय बैठक सकेर बाहिर निस्कने क्रममा मन्त्रालय परिसरमै सोही कलेजमा अध्ययनरत विद्यार्थीले शर्मालाई कालो मसुद दलेका हुन्।
शुक्रबार मन्त्रालयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको उपस्थितिमा भएको बैठकले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क लिन नपाउने निर्णय गरेको थियो। बैठकमा शर्माले मेडिकल कलेजको सुविधा र संरचना अनुसार कलेजले रकम लिन पाउनुपर्ने धारणा राखेका थिए। साझा प्रकाशनलाई सहयोगको अपेक्षा नगर्न मन्त्री श्रेष्ठको चेतावनी, संस्था कमजोर हुँदै गएकोमा असन्तुष्टि। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले साझा प्रकाशनलाई अन्य निकायबाट सहयोग पाउने अपेक्षा नराख्न चेतावनी दिएकी छिन्। आफ्नै छापाखाना देशभर फैलिएको बिक्री कक्ष अनुभवी कर्मचारी हुँदाहुँदै पनि साझा प्रकाशन कमजोर हुँदै गएकोमा आपत्ति जनाउँदै मन्त्री श्रेष्ठले अन्य निकायबाट सहयोग पाउने अपेक्षा नराख्न त्यसको सञ्चालक समितिलाई चेतावनी दिएकी हुन्। शुक्रबार ललितपुरको पुलचोक स्थित साझा प्रकाशनको भवनमा आयोजित साधारण सभामा बोल्दै उनले साझा प्रकाशनलाई सफलतातर्फ डोर्याउन सकिने तर त्यसको लागि त्यहाँको सञ्चालक समिति र कर्मचारी इमानदार तथा मेहनती हुनुपर्ने स्पष्ट पारिन्। मन्त्री श्रेष्ठले साझा प्रकाशन जस्तो गौरवशाली इतिहास भएको साहित्य संस्थालाई अघि बढाउन सञ्चालक समितिमा रहेकाहरू आर्थिक रूपले अनुशासित हुनुपर्ने पनि औलाइन्। विगत 108 वर्षदेखि नेपाली साहित्य संस्कृति तथा पाठ्यपुस्तक निर्माण लगायत उत्पादन, प्रकाशन, वितरण तथा प्रवर्धन समेतमा नेतृत्वदायी तथा गौरवशाली कार्य गरी उत्कृष्ट छाप छोडेको संस्था पछिल्लो समय क्रमशः कमजोर हुँदै आइरहेको देखिन्छ। आफ्नै छापाखाना देशभर फैलिएका बिक्री कक्षहरू तथा अनुभवी कर्मचारीहरूको उपस्थितिका बावजुद पनि बदलिदो परिवेशमा प्रतिस्पर्धा तथा कुशल व्यवस्थापनमा ध्यान जान नसक्नु विडम्बनापूर्ण छ। यो अवस्था कसरी सिर्जना भयो? यसको कारक तत्त्व के हो? यस्तो अवस्था आउनुमा प्रमुख जिम्मेवार को हो? यसको पनि लेखाजोखा हुन जरुरी छ भन्ने मलाई लाग्दछ। यो सम्बन्धमा अघि पनि केही कुराहरू चर्चा भएको छ, त्यति चर्चाले मात्र पुग्दैन। मन्त्री श्रेष्ठले साझा प्रकाशन कमजोर हुनुको कारणबारे खोजी गरेर मात्रै त्यसको सफलताका लागि अघि बढ्न सकिने धारणा पनि राखिन्। उनले आफू साझा प्रकाशनको उन्नतिका लागि आवश्यक साथ र सहयोग गर्न प्रतिबद्ध रहेको पनि बताइन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले सरकारले स्थानीय तहको निर्वाचन पन्छ्याउन खोजेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उपमहासचिव गेवालीले स्थानीय तहको निर्वाचनको सम्बन्धमा निर्वाचन आयोगले गरेको सिफारिस अनुसार सरकारले कुनै निर्णय नगरेको बताएका हुन्। उनले सरकारले स्थानीय तहको निर्वाचनलाई पन्छ्याउन खोजेको आशंका पैदा भएको भन्दै एमालेले त्यस्तो हुन नदिने बताए। निर्वाचन आयोगको प्रश्न भनाइ छ, न म्याद थप गर्न सकिन्छ, न स्थानीय तहहरूले प्रयोग गर्दै आएको अधिकार अरू कसैलाई हस्तान्तरण गर्न सकिन्छ। त्यसो भएको हुनाले चुनावको विकल्प छैन। सामान्यतया निर्वाचन आयोगलाई 120 दिन चाहिन्छ चुनावको तयारीका लागि। अहिलेसम्म सरकारले निर्वाचन आयोगको सिफारिस अनुसार कुनै निर्णय गरेको छैन कि सरकार स्थानीय चुनावलाई पन्छाउन खोजेको हो, फेरि 59 साल फर्काउन खोजेको हो। के गम्भीर आशंकाहरू पैदा भएका छन्। त्यो हुन पाउँदैन, त्यो हुन दिँदैन, त्यो एकदमै गलत हुन्छ। समयमा स्थानीय तहको चुनाव हुनुपर्छ, नेकपा एमालेको प्रश्न मान्यता छ। यी सबै प्रश्नहरूमा एउटा सही दिशातिर मुलुक अगाडि बढोस्। उनले सरकारले ललिता निवासको सरकारी जग्गा किर्ते प्रकरणका दोषीहरूलाई उम्काउने प्रपञ्च गरेको आरोप पनि लगाए। सीआईबीले 2 वर्ष लगाएर गरेको अनुसन्धान सरकारी वकिलको कार्यालयले फिर्ता गरेर भ्रष्टाचारीहरूलाई ढाकछोप गर्न खोजेको नेता गेवालीको भनाइ छ। प्रहरीको सीआईबीलाई अनुसन्धानका निम्ति आग्रह गरेका थिए। उनले 2 वर्ष लगाएर असाध्यै मेहनतपूर्वक अध्ययन गरे। उनले सयौं अपराधीहरूको एउटा अथवा दोषीहरूको एउटा लिस्ट बनाए। तर अस्ति अचानक सरकारी वकिलको एउटा निर्णयले 2 वर्षदेखि प्रहरीले गरेको सारा मेहनतलाई पानी पाउने काम भएको छ। सरकारी वकिललाई मुद्दा चलाउन पाउने कि नपाउने भनेर दिइएको अख्तियारी अथवा त्यो अधिकार भ्रष्टाचारलाई ढाकछोप गर्न, अपराधीलाई उम्किनको निम्ति लाइसेन्स होइन। यो ढङ्गले दुरुपयोग गर्न मिल्दैन, दुरुपयोग गर्न पाइँदैन। तर यति गम्भीर विषयमा वर्तमान सरकारले यति ठुलो एउटा चाहिँ सार्वजनिक सम्पत्तिको हिनामिनाको केसलाई
उसले गुपचुप पार्न खोजेको छ। नेता गेवालीले सरकारी वकिलको कार्यालयले अधिकारको दुरुपयोग गरेको बताए। सरकारी वकिलको कार्यालयबाट मुद्दा गरेर मुद्दालाई ढिसमिस पार्न लागिएकाले यसको विरुद्ध एमाले सशक्त दबाव सिर्जना गर्ने उनले उल्लेख गरे। संघीय वन नियमावलीको मस्यौदा र प्रदेश वन ऐनहरूमा समावेश गरिएका सामुदायिक वन विरोधी व्यवस्था हटाउन माग गर्दै सामुदायिक वन उपभोक्ता महासंघले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। सरकारले वन नियमावलीको मस्यौदामा वन ऐन 2076 विपरीत र सामुदायिक वनको अधिकारमा असर पर्ने गरी व्यवस्था गरिएको भन्दै आन्दोलनरत सामुदायिक वन उपभोक्ता महासंघले दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। नेपाल सरकार र प्रदेश सरकारले सामुदायिक वन क्षेत्रमा विभिन्न नामका संरक्षित क्षेत्रहरूको घोषणा र विस्तार गरी सामुदायिक वनलाई असर पारेको महासंघको ठहर छ। त्यसैगरी सामुदायिक वनमा तेह्रो कर लगाउने र वन पैदावारको सदुपयोगमा रोक लगाउने गरिएको महासंघले जनाएको छ। वन नियमावली र प्रदेश ऐनहरूमा भएका सामुदायिक वन विरोधी व्यवस्था हटाउन, संरक्षित क्षेत्र विस्तार कार्य तत्काल रोक्न र तेह्रो कर खारेज गराउन माग गर्दै आन्दोलन गर्दै आएको भए पनि सरकारले माग पूरा नगरेकाले दोस्रो चरणको आन्दोलन गर्नु परेको सामुदायिक वन उपभोक्ता महासंघ नेपालकी अध्यक्ष भारती पाठकले बताए। महासंघले वन पैदावारको उपयोगमा लगाइएको प्रतिबन्ध हटाउनका लागि पनि माग गरेको अध्यक्ष भारतीको भनाइ छ। सरकारले वन ऐन 2076 को आधारमा नियमावली नबनाइकन त्यसको विरुद्धमा, संविधानको विरुद्धमा, वन ऐन 2076 को विरुद्धमा नियमावलीहरू ड्राफ्ट गरेर सरकारले अगाडि बढायो। त्यसै गरी संरक्षित क्षेत्रहरू विस्तार गर्दै जाने, जहाँ चाहिँ निकुञ्जहरू विस्तार भएका छन्, आरक्षीहरू विस्तार भएको छ, त्यो ठाउँमा चाहिँ मानवाधिकारको ग्यारेन्टी भएको छैन। मान्छेहरू मरिराखेका छन्, घटनाहरू भइराखेका छ होइन। त्यस्ता कुराहरूलाई व्यवस्था गरेर सरकार मुखदर्शक भएर बसेको छ। फेरि पनि त्यस्तो क्षेत्रहरू विस्तार गर्ने काममा सरकार चाहिँ अगाडि बढेको छ। त्यो एजेन्डालाई हामीले उठाएका थियौँ। त्यसै गरी प्रदेश सरकारहरूले, सबै प्रदेश सरकारहरूले कानुनहरूको ड्राफ्ट गरेको, केही सरकारहरू अहिले पनि 7वटा प्रदेशमध्ये 5वटा प्रदेशले वन ऐन पास गरिसकेको, पास गरेको वन ऐन नागरिकसँग, सामुदायिक सङ्गठनसँग, महासङ्घहरूसँग, सरकारवालाहरूसँग छलफलै नगरिकन उहाँहरूले वन ऐन यस्तो ढङ्गबाट अगाडि बढाउनु भयो कि प्रदेश सरकारले पनि सामुदायिक वनलाई कन्ट्रोल गर्ने, त्यसै गरी सङ्घीय सरकारले पनि कन्ट्रोल गर्ने र राज्यले चाहिँ अब वन क्षेत्र आफ्नो नियन्त्रणमा लिने। आन्दोलनको कार्यक्रम माघ महिनाभरि सञ्चालन हुने महासंघले जनाएको छ। सामुदायिक वन हस्ताक्षर विरुद्ध हस्ताक्षर संकलन गरी सबै स्थानीय तह, डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय र प्रदेश वन मन्त्रालयमा बुझाउने कार्यक्रम राखिएको छ। त्यस्तै वन तथा भू संरक्षण विभाग, प्रदेश वन मन्त्रालयमा थोरै संख्यामा भेला भएर प्रतिदिन 3 घण्टा धरना दिने, सामुदायिक वन अधिकारको माग तथा नाराहरू सहितका कालो ब्यानर प्रदर्शन गर्ने, अधिकार मुख्य सांस्कृतिक कार्यक्रम गर्ने लगायतका आन्दोलनको कार्यक्रम रहेको अध्यक्ष पाठकले जानकारी दिन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले सरकारले बौद्धिक सम्पत्ति संरक्षणको लागि नयाँ कानून बनाइरहेको बताएका छन्। बिहिबार बौद्धिक सम्पत्ति संरक्षण समाज नेपालको 9औं वार्षिक साधारण सभामा बोल्दै सचिव पोखरेलले सरकारले बौद्धिक सम्पत्ति संरक्षणको लागि नयाँ कानून बनाइरहेको बताएका हुन्। उनले सरकारले बौद्धिक सम्पत्ति संरक्षणको लागि नीतिमा समावेश नभएका कुरा कानूनमा समावेश भएर आउने बताए। सचिव पोखरेलले यो विषयमा सरकार गम्भीर भएर लागेको भन्दै कानून सम्पादन भएर कानून मन्त्रालयमा पुगेको बताए। तपाईहरु जति चिन्ता व्यक्त गर्नुभएको छ, सरकार पनि त्यो चाहिँ तपाईहरुको चिन्ता र चासोलाई अत्यन्त गम्भीरताका साथ लिएको छ र हामीले अहिले नयाँ कानूनको तर्जुमा गरेर कानून सम्पादनको चरणमा कानून मन्त्रालयमा पुगेको छ र आशा गरौँ हामी छिटोभन्दा छिटो यसलाई पार्लियामेन्ट पुर्याउँछौँ र पार्लियामेन्ट्री बिजनेसको आफ्नो एउटा प्रक्रिया पुरा गरेर यो कानून तर्जुमा भएर आउँछ। यो कानून तर्जुमा भएर आइरहँदा मेरो सामान्य नलेजले के भन्छ भने हाम्रा 3टा पक्षहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन्। कुनै पनि सेक्टरको नयाँ चाहिँ विषयहरूलाई स्थापित गर्न अधिकारको प्रयोगमा 3टा विषयहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन्। एउटा हामी इन्स्टिट्युसनल एरेन्जमेन्ट भन्छौँ, त्यो नीति हुनसक्छ, कानुन हुनसक्छ, नियमावली हुनसक्छ।
त्यो चरणमा हामीले नीति ल्याइसकेका छौँ र अब कानुनको फेजमा छौँ। त्यस्तै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले मुलुकको अर्थतन्त्र इस्कुस, गिट्टी र बालुवा बेचेर चलाउँछु भन्नेले बौद्धिक सम्पत्तिको संरक्षण गर्न नसक्ने बताएका छन्। उनले बौद्धिक सम्पत्तिलाई हेला नभएर संरक्षण गर्नुपर्ने आवश्यकता रहेको बताए। श्रेष्ठले गिट्टी र बालुवा बेचेर मुलुकको अर्थतन्त्र चलाउँछु भन्ने विषय विरोधाभास भएको उल्लेख गरे। उनले सरकारले बौद्धिक सम्पत्तिलाई प्रोत्साहन दिएर अझ बलियो बनाएर मात्रै अर्थतन्त्र पनि बलियो बन्ने बताए। सरकारले उद्योग व्यवसायमा मात्रै नभएर बौद्धिक सम्पत्तिको संरक्षणको अनुसन्धानमा ठूलो लगानी गर्न उनले सुझाव दिए। श्रेष्ठले नेपालमा बौद्धिक सम्पत्तिको संरक्षणको लागि ऐन तथा कानून नभएको बताए। रिसर्च एन्ड डेभलपमेन्टमा पैसा प्रशस्त खर्च गर्न पर्छ। जसले इन्टेलेक्चुअल प्रोपर्टी राइटलाई हेला गर्यो त्यसले त्यो देशलाई हेला गर्यो। अर्थात् इन्टेलेक्चुअल प्रोपर्टी राइट्सको जसको इकोनोमी सानो छ नि त्यसले विकास गरेन, त्यसले उही चाहिँ सुपारी त्यो अन्तबाट किनेर पठाउने, इस्कुस बेच्ने, यस्ता इस्कुस अनि गिट्टी बालुवा बेच्ने गरी खान्छ यस्तो देशले। गिट्टी बालुवा बेचेर इकोनोमी चलाउँछु भन्नेले बौद्धिक सम्पत्तिको संरक्षण गर्ला? यो कति बढी दिक्क लाग्छ मलाई। यो त प्याराडोक्सिकल छ कि यो त विरोधाभास छ। यस्तो हुनु हुँदैन। देशको त हाम्रो अहिले चाहिँ यो नयाँ जेनेरेसनबाट हामीले निपट्नुपर्छ, नयाँ एप्रोचबाट निपट्नु, साइन्टिफिक एप्रोचबाट निपट्नुपर्छ। त्यस्तै अर्थविद डाक्टर पोषराज पाण्डेले व्यापार तथा वस्तुको सर्भिसमा भित्रिएको नयाँ प्रविधि नेपालको व्यापार नीतिमा आउन नसकेको बताएका छन्। उनले पछिल्लो समय विश्वमा व्यापार आधुनिक मोडलमा गएको बताए। अहिले विभिन्न वस्तुको सर्भिसमा आमूल परिवर्तन भएको भन्दै उनले नेपालको व्यापार नीतिमा त्यो प्रविधिलाई नीतिमा समावेश गर्न नसकेको बताए। अब हाम्रै लेजिस्लेसन्सको कुरा गर्ने हो भनेदेखि अब 2020 सालको भन्दा लगभग हाम्रै उमेरका लहरू चाहिँ छन्। अझै त पछाडि चाहिँ जुन एमेन्ड भए कपिराइटको कुरा गर्ने भनेदेखि यिनीहरूले ट्याक्क सम्झिएको कहाँसम्म चाहिँ यिनीहरूले कुरा बुझाएको छ भन्दाखेरि टेलिकम्युनिकेसन र सफ्टवेयर त्योभन्दा पछाडिको कुरो चाहिँ त हामीहरूको ऐनमा कतै चाहिँ हामीहरूको शब्द चाहिँ हामीहरूको पर्याय चाहिँ छैन। अब अहिले यसमा त्यो आइपी इन्टेलेक्चुअल प्रोपर्टी पोलिसी जुन चाहिँ आयो अहिले आइपी पोलिसी 2017, तर त्यसमा म खोजेँ यो डिजिटल के अरे टेक्नोलोजीको कुराहरू कतै चाहिँ छ कि यत्रै उसको के अरे 4th इन्डस्ट्रियल रिभोल्युसनका टेक्नोलोजीको बारेमा कति शब्द छ कि भनेको कतै मैले शब्द भेटिनँ। डाक्टर पाण्डेले नेपालमा नीति बने पनि कानून बन्न नसक्दा समस्या आउने गरेको बताए। उनले त्यसको लागि सरकारले समय अनुसारको कानून निर्माणको लागि पहल गर्नुपर्ने आवश्यक भएको बताए। र लगातार 4 खेल जित्दै एपीएफ पीएम कप क्रिकेटको सेमिफाइनलमा लुम्बिनी प्रदेश 7 विकेटले पराजित। नेपाल पुलिस क्लब लगातार 3 खेल जित्दै प्रधानमन्त्री कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनल नजिक पुगेको छ। समूह ए अन्तर्गत टियु क्रिकेट मैदानमा कर्णाली प्रदेशमाथि 89 रनको जित दर्ता गर्दै पुलिसले प्रतियोगितामा तेस्रो जित दर्ता गरेको हो। यता कर्णालीको यो 4 खेलमा तेस्रो पराजय हो। 3 खेलमा पराजय भोगेको कर्णालीको सेमिफाइनल प्रवेश गर्ने सम्भावना टुङ्गिएको छ। पुलिसले दिएको 245 रनको विशाल लक्ष्य पछ्याउने क्रममा कर्णाली निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 155 रनमा सीमित भयो। कर्णालीका लागि प्रकाश जैसीले सर्वाधिक 68 रनको योगदान गरे। कर्णाली विरुद्ध पुलिसका 9 खेलाडीले बलिङ गरेका थिए, जसमध्ये 6 खेलाडीले विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 244 रन जोडेको थियो। पुलिसका लागि ओपनर कुशल भुर्तेलले विस्फोटक ब्याटिङ गर्दै 39 बलमा सर्वाधिक 82 रनको योगदान गरे। कर्णालीका अनुज चुनारा, प्रकाश जैसी र रविन्द्र शाहीले समान 2-2 विकेट लिए। त्यस्तै अर्को खेलमा त्रिभुवन आर्मी क्लबले पीएम कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा दोस्रो जित दर्ता गरेको छ। समूह ए अन्तर्गत मुलपानी क्रिकेट मैदानमा सुदूरपश्चिम प्रदेशलाई 3 विकेटले पराजित गर्दै आर्मीले 4 खेलमा दोस्रो जित दर्ता गरेको हो। शुक्रबारको खेलमा 116 रनको लक्ष्य आर्मीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर पूरा गरेको हो। आर्मीका लागि हरि चौहानले 33 रन जोडे। सुदूरपश्चिमका आदित्य महताले सर्वाधिक 4 विकेट हात पारे। यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा अल आउट हुँदै 115 रन जोडे।
जोडेको थियो। सुदूरपश्चिमका लागि खडक बोहराले सर्वाधिक 37 रन जोडे। आर्मीका विक्रम शोभले 6 विकेट हात पारे। नेपाल एपीएफ क्लबले पीएम कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत समूह चरणका 4वटै खेल जित्दै 100% नतिजा निकालेको छ। समूह बी अन्तर्गत मुलपानी क्रिकेट मैदानमा लुम्बिनी प्रदेशलाई 7 विकेटले पराजित गर्दै एपीएफले लगातार 4 खेल जितेको हो। एपीएफले 8 अङ्क जोड्दै समूह विजेताका रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ। यता लुम्बिनीको भने यो 3 खेलमा दोस्रो पराजय हो। यसअघि लुम्बिनी पहिलो खेलमा बागमती प्रदेशसँग 49 रनले पराजित भएको थियो, तर दोस्रो खेलमा प्रदेश 2 लाई 42 रनले हराएको थियो। शुक्रबारको खेलमा लुम्बिनी प्रदेशले दिएको 105 रनको लक्ष्य एपीएफले 11 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको थियो। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा विभागीय टोली एपीएफले जित निकालेको छ। शुक्रबार भएको खेलमा एपीएफले हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा एपीएफलाई जित दिलाउन आवास लामिछानेले निर्णायक गोल गरेका छन्। आवासले पहिलो हाफको इन्जुरी समयमा गोल गरेका हुन्। खेलको म्यान अफ द म्याच एपीएफका नवीन लामा चुनिएका छन्। इमर्जिङ प्लेयर एपीएफका गोलकर्ता आवास चुनिएका छन्। जितसँगै एपीएफले 9 खेलबाट 10 अङ्क जोडेको छ। हिमालयनले 9 खेलबाट 11 अङ्क जोडेको छ।